नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालको भू-राजनीतिक अवस्था यतिखेर जटिल मोडमा उभिँदैछ। अमेरिकी सहयोग परियोजना MCC पछि अहिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम SPP को विषयले निकै चर्चा पाइरहेको छ र यो सैन्य कूटनीति भनिएको छ एक थरी व्यक्तिहरूले भने, अर्को थरी यो सैन्य कूटनीति होइन प्राकृतिक विपदमा काम गर्ने कार्यक्रम हो अमेरिकाको भन्ने कुरा आइरहेको छ। संसददेखि र सदनदेखि सडकसम्म यो आवाज आज नेपालको राजनीतिक र सामाजिक जीवनमा उठिरहेको छ र यो नेपालको भू-राजनीतिक अवस्थामा अमेरिका सँगसँगै चीन र भारतको पनि विभिन्न खालको सम्बन्ध उतार चढावहरू आइरहेको छ। यद्यपि नेपाल र अमेरिका बीचको सम्बन्ध निकै लामो छ। यति लामो समयमा निकै उतार चढाव नेपालको भू-राजनीतिक अवस्थामा जोडिएको छ। पछिल्लो पटक MCC परियोजनापछि अमेरिका र नेपाल बीच कतै सैन्य कूटनीति पनि अगाडि बढ्दैछ भन्ने आशंका उत्तरतर्फको छिमेकी चीनले गरेको छ भने भारततर्फबाट पनि आज नेपालको भू-राजनीतिक अवस्था किन जटिल मोडमा अगाडि बढिरहेको छ भन्ने विषयमा आज निकै चर्चाको विषय भइरहेको छ। नेपालको भू-राजनीतिक अवस्थाकै बारेमा आज हामी छलफल गर्नेछौँ कि अमेरिकी सहयोग परियोजना सँगसँगै MCC सँगसँगै अहिले आइरहेको SPP कार्यक्रम के हो त, संसदमा यति ठुलो आवाज किन उठेको छ र नेपाली सेनाहरूले पनि नेपाली सैनिक सुरक्षाको विषयमा पनि यो कुरा आज उठेको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। परराष्ट्र मन्त्रालयमा युरोप अमेरिका महाशाखाको प्रमुख भएर काम गरिसक्नुभएका र त्यसै गरी नेपालको सम्बन्ध, नेपालको भू-राजनीतिक सम्बन्धलाई नजिकबाट नेपालको सुरक्षा रणनीतिमा पनि अध्ययन गर्दै आउनुभएका परराष्ट्रविद प्रद्युम्न विक्रम शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। यहाँ विशेष गरेर यहाँको आफ्नो एउटा परराष्ट्रको जीवनलाई पनि केलाउने हो भने पनि यहाँले एसिया पेसिफिक फर सेक्युरिटिज अमेरिकाको हवाईमा त्यो एउटा तालिम अध्ययन गर्नुभएको छ भने नेसनल युनिभर्सिटी अफ डिफेन्स वासिङटन डीसीमा पनि यहाँको अध्ययन रहेको मैले पाएँ। त्यस प्रकरणमा हेर्दैखेरि आज SPP प्रोग्राम जसरी संसदमा एकदम ठुलो चर्चा भइरहेको छ, वास्तवमा यो सम्झौता के हो, यति ठुलो हल्ला यस पछाडि किन छ, यसमा लुकाइएका तथ्यहरू के छन्, हाम्रा आमदर्शक महानुभावहरूलाई यहाँले परराष्ट्रविदको आँखाबाट हेर्दा के देख्नुहुन्छ भन्नुहोस् न। धन्यवाद नवराजजी। यो तपाईँले भने जस्तै यो अहिले धेरै जनमानस र पार्लियामेन्टमा पनि सदनमा पनि यसको चर्चाको विषय भइरहेको छ। यो विषयमा म त्यतिको ठुलो ज्ञाता त होइन, तथापि यो एउटा SPP भन्ने चाहिँ नि करिब 7 वर्ष अगाडि जति 2015 देखि सायद चाहिँ नि नेपालमा प्रपोज भएको थियो। नेपालले पनि अनुरोध गरेका थिए। 2-3वटा पत्रचार भइसकेका कुराहरू पनि आइरहेको छ, समाचारमै आइरहेको छ। त्यो सबै समाचार त्यसको पत्रचारहरू सबै रक्षा मन्त्रालय तथा नेपाल आर्मीको तर्फबाट कारोबार भइरहेका कुराहरू अब अहिले पत्रिकाहरूमा व्याप्त निस्किरहेका कुराहरू पनि छ र साथै यो MCC पछिको यो फेरि सैनिक रणनीति, सैनिक एउटा गठबन्धनमा पस्न हो कि भन्ने किसिम अनेकौँ आशंकाहरू उब्जिराखेको परिप्रेक्ष्यमा यो चाहिँ नि विषय असाध्यै डेफिनेटली अहिले यो संवेदनशील पनि हो। नेपाल एक असंलग्न परराष्ट्र नीति अँगालिराखेको नेपालको अहिले भू-राजनैतिक अवस्था स्ट्राटेजिक पोजिसनमा भएको कारणले शक्ति राष्ट्रहरू पहिलेदेखिकै भारतलाई जुनियर पावरको रूपमा र चीन चाहिँ नि उदाउँदो प्रथम शक्ति राष्ट्र हुनमा लम्किरहेका देश दुईटैबाट चासो त भइरहेको थियो र हामीले निकै लामो अवधिदेखि चीन र भारतसँगको सम्बन्धलाई हामीले ब्यालेन्स राख्नलाई विभिन्न आयाममा विभिन्न दशकहरूमा विभिन्न समयमा कूटनीतिक हामीले केही हदसम्म चाहिँ सफल पनि भएका थियौँ। अब त्यो सफल हुँदै पनि अब यहाँ थाहा भएकै कुरा हो, कतिपय कुरामा अब भारतैबाट पनि करिब 4 चोटि हामीलाई नाकाबन्दी पनि लगाइयो भने हाम्रो पछिल्लो पटक चाहिँ चीनको राष्ट्रपतिको 2019 मा भ्रमण हुँदाखेरि अब
नेपाल चाहिँ नि ल्यान्डलक होइन ल्यान्डलिक कन्ट्री हुने भनेर 4वटा पोर्टहरू चीनले उपलब्ध गराएको, 3वटा ड्राई पोर्टहरू को अवस्था पनि हेर्दाखेरि चीनसँगको सम्बन्धको पनि महत्त्वपूर्ण एउटा रिसेटिङ चलिराखेको र BRI का प्रोजेक्टहरू 9वटा प्रोजेक्टहरूको विषयमा नि कुरा भइराखेको, केही अड्किराखेको बहस पनि थियो। अब त्यही बहसमा MCC पनि पारित भयो 11वटा बुदासहित 11वटा एउटा विश्लेषणात्मक बुदाहरू सहित पास भएको अवस्था छ भने भारत पनि विभिन्न एउटा जटिल अवस्थामा उनीहरूको पनि एउटा देखिने गर्दाखेरि र भारतको परराष्ट्र मन्त्रीले नि कतिपटक भन्दाखेरि उहाँहरूको इस्यु बेस्ड रिलेसन राख्न थालेको एक किसिमको मल्टी एलाइन नन एलाइनबाट पनि अलिकति डेभिएट भएर गएको अवस्था पनि देखिन आएको छ। जस्तो मैले के भन्छु भने भारतले चीनसँग अमेरिकासँग इङ्गेज भइराख्ने एउटा सम्बन्ध गरिरहेको छ र 5-6वटा उनीहरूले सैनिक रणनीतिक केही सम्झौताहरू पनि गरेको र इन्डो पेसिफिकमा भूमिका खेलिरहेको अवस्था छ भने यहाँ डिफेन्सको नि विद्यार्थी भएको कारणले गर्दा एउटा सैन्य कूटनीतिलाई पनि नजिकबाट हेर्नुभएको र सुरक्षा मामिलासँग यो विषय यति धेरै जोडेर आयो नि यो SPP प्रोग्राम हैन। मैले भारतको अवस्था सैन्य कूटनीति जसरी तानिएको छ नि अहिले, जस्तो अहिले बजारमा जुन चर्चा परिचर्चा छ हामी चाहिँ अमेरिकी सैन्यको एउटा कूटनीतिको अथवा अमेरिकी सेनाको प्रभावमा नेपाली सेना पर्न सक्छ भन्ने जस्ता विभिन्न शङ्का आशंकाहरू बढेको छ। संसदमा यो कुरा उठेको छ। यो कुरा चाहिँ के हो? यो सम्झौता के हो? यो कुरा ठिक हो। मैले अलिकति कुरा सिद्धा छैन। मैले हामीले छिमेक राष्ट्र भारतले पनि अब पहिले पनि यहाँलाई थाहा छ अमेरिकाको सहायतादेखि लिएर अमेरिकाले पनि भारतको आँखाबाट हेर्ने स्थिति पनि आइराखेको अवस्था थियो भनी अब MCC पारित भइसकेपछि अमेरिकाले धेरै पटक पनि भनिरहेको छ नेपाललाई हामी आफ्नै आँखाले हेर्छौँ, भारत माध्यमबाट हेरिँदैन भन्ने किसिमको पनि आइराखेको हुनाले हाम्रो देशमा हाम्रो नेपालमा यो शक्ति राष्ट्रहरूको चासो वात्तै बढेको छ है। अब यो वात्तै बढ्दाखेरि पहिले मैले सिधा प्रश्न तपाईँलाई गरेँ, यो SPP कार्यक्रम मार्फत अमेरिका अब सिधै नेपालमा प्रवेश गर्यो यसको भने होइन। मैले त्यो SPP भन्नेको अहिलेसम्मको अवस्था अध्ययन गर्दाखेरि मैले देख्दाखेरि के छ भने अब तपाईँले SPP मै फोकस गर्न खोजिराख्नु भएको छ। SPP भनेको एउटा प्रपोजल थियो 2 चोटि 3 चोटि र अहिले पछि जब इन्डो पेसिफिक क्षेत्रको एउटा जर्नलले भ्रमण गरिसकेपछि त्यो प्रपोजलमा विभिन्न प्रधानमन्त्री लगायत अरू राष्ट्रपति र परराष्ट्र मन्त्रीसँग भेटघाटमा त्यो यो SPP को विषयमा पनि यसलाई फाइनलाइज गर्नुपर्ने केही ताकेता भयो भन्ने पत्रपत्रिकामा निस्केको अवस्था पनि र अब अहिलेको हेर्दाखेरि के छ भने कुनै सम्झौता त भइसक्या जस्तो लाग्दैन। तथापि एउटा चाहिँ नि भर्सन के आइराखेको छ भने नेपालले अनुरोध गर्यो हामीले मान्यौँ, त्यसकारण यो किसिमले हेर्दाखेरि एक किसिमको यसलाई अग्री भइसकेको अवस्था छ भन्ने अमेरिकनको नम्बर 2 डेप्युटी चिफ अफ मिसनहरूको पनि आइराखेको अवस्थामा यसो हेर्दाखेरि र अब नेपालको यो विषयमा अहिले नागरिक तहमा एउटा चिन्ता चाहिँ के छ भने संसदमा त्यो चिन्ता देखियो कि नेपालका प्रधानमन्त्री शेरबहादुर देउपाको आसन्न अमेरिका भ्रमणको विषय जुन आइरहेको छ त्यो भ्रमण पनि हुँदै गरेको र अमेरिकी सुरक्षा अधिकारीहरू पनि काठमाडौँ आएको र द्विपक्षीय भेटवार्ता भइरहेको र कतै नेपाल MCC अनुमोदन भइसकेपछि SPP प्रोग्राममा अब नेपाल जान्छ कि नेपाल र अमेरिका बीचको सैन्य कूटनीति निकै बाक्लो रूपमा अगाडि बढ्छ भन्ने चिन्ता चाहिँ आज उठेको हो नि। चिन्ता तपाईँले भनेको कुरा ठिक हो है। अब यो त के छ भने 2002 ताकादेखि नेपालमा अमेरिकाले नेपालको सैन्य क्षेत्रमा सहयोग गर्दै आइराखेको छ हैन। यो कुन बखतमा सहयोग हो कि हस्तक्षेप हो? हैन, सहयोग कस्तो भइरहेको छ मैले एउटा सिधा सोधेँ आज मैले, यो सहयोग अमेरिकी एउटा शक्तिशाली राष्ट्रको सहयोग हो कि घुमाउरो किसिमको हस्तक्षेप? कस्तो हुन्छ भने तपाईँले माग्नुभयो भने त्यो रिक्वेस्ट भयो
होइन माग्दै नमानेको कुरा दियो भने मात्र हस्तक्षेप मेरो विचारमा यो माग्दै नमानेको कुरा चाहिँ त होइन कुरा उठेकै रहेछ 2-3 चोटि कारोबार 2015 मै यो खालको सम्झौता भयो होइन सम्झौता होइन नेपाल पक्षले पत्रचार गर्यो अब यसमा आज को दोषी आज कसले एकले अर्काले राजनीतिक दलहरु बीचमा आरोप प्रत्यारोप चलिरहेको छ यो कुरामा तपाईको म ठ्याक्कै यो अहिले के भन् विभिन्न मिडियाहरुमा नि गरेछ अब यो पत्रचारको कुरामा म परराष्ट्र मन्त्रालयमा हुँदाखेरि पनि धेरैचोटि म निमित्त सचिव पनि भएँ धेरैचोटि कुरा गर्दाखेरि हामीले विभिन्न मन्त्रालयहरूलाई अरू देशहरुमा के छ भने यस्ता कुराहरू जुन देशको कुराहरू छ त्यसको लेखापढीको काम सबै परराष्ट्र मन्त्रालयले गर्छ अब अहिलेको परिप्रेक्ष्यमा के छ भने अब शाही सेनाबाट पनि प्रत्यक्ष पत्रचारहरू भएको देखियो त्यस्तै अर्थ मन्त्रालयले पनि धेरै हाम्रो नेपाली सेना पनि संलग्न भइसकेको अवस्था मुछिएको छ भन्नु खोज्नु भयो होइन त्यो होइन मैले के भने 2002 देखि नै हाम्रो शिवपुरीमा संयुक्त अध्ययन गरिरहेका हुन्छ भने विभिन्न पटक चाहिँ नि जोइन्ट एक्सरसाइजहरू पनि भइरहेका छ र केही अमेरिकी सहयोगहरू अमेरिकन वायुयानदेखि लिएर केही सहयोगहरू टाइममा कासा भन्ने जहाजहरू 2002 देखि नै नेपाल सेनालाई नेपालमा र यो जुन इन्डो पेसिफिकको कुरा गर्नुभयो यहाँका धेरै उच्च पदस्थ आर्मी सायद आर्मी र कूटनैतिक पनि छ त्यो एकचोटि कूटनैतिकमा म पनि गएको छु त्यो इन्डो एसिया पेसिफिक सेक्युरिटी फोर्स सेन्टर फर सेक्युरिटी स्टडिज भन्ने जुन क्षेत्रमा धेरै हाम्रा चाहिँ जर्सापहरू सबै उहाँहरूले तालिम त्यहाँ लिनु भएको छ र मैले पनि एउटा तालिम मैले जोइन्टली सिभिल मिलिट्री भन्ने छ त्यो कोर्स चाहिँ मैले सँगै पनि गरेको छु होइन त्यसकारण अब यहाँ उहाँहरूको यो सहयोग जर्सापहरूको भनाइ पनि म तपाईसँग कोट गर्न चाहन्छु उहाँहरू के भनिरहनु भएको छ भने पछिल्लो समय नेपालले एमसीसी सम्झौता अनुमोदन गर्दै गर्दा यो कतै इन्डो पेसिफिक रणनीतिको अङ्ग त होइन भन्ने कुराहरूमा पनि उहाँहरूको आशंका छ एमसीसी भन्नुभयो कि हैन यो हैन एसपीपी को त तपाईले हेर्नुस् न एसपीपी को दस्तावेज हेर्नु भयो भने 2019 मा निस्क्यो त्यसपछि 17 मा निस्क्यो 19 मा निस्क्यो अमेरिकाको डिफेन्स रिपोर्टहरुमा हेर्यो भने नेपाल त त्यहाँ 36 र 34 नम्बर बुदाहरू हेर्नुभयो भने तपाईले नेपाल चाहिँ नि त्यहाँ नेपालमा लाइन फोर्सहरुमा सहयोग गर्ने इत्यादि कुराहरू त त्यहाँ लेखिएकै छ नि र यो इन्डो पेसिफिकको एउटा जुन रिभ्यू पेपरहरू र पोलिसीको पेपरहरू ट्रम्पको पालामा निस्किँदाखेरि पनि यो चाहिँ नि यो के छ भने यो एसपीपी भनेको एमसीसी भन्दा नि अगाडि हामी कहाँ प्रपोज हुनुभन्दा प्रपोज त 2013 तिर भयो एमसीसी तथापि यो चाहिँ नि करिब 7-8 वर्षदेखि लेखापढी भइरहेको छ यो एमसीसी पास हुनुभन्दा अगाडि त्यो भन्दा अगाडि नेपाल आर्मीलाई पनि यस विषयमा राम्रो जानकारी छ अब जानकारी छ अब आर्मीको अहिलेको स्टेटमेन्टहरू हेर्दाखेरि नेपालमा अब 72 सालमा जुन भूकम्प आयो त्यो बखतमा नेपाललाई धेरै सहायताहरूको जरुरत परेको थियो विपदको बखतमा गर्ने सहायताहरूको सन्दर्भमा यो लेखापढी भएको छ भन्ने कुराहरू पनि आइरहेको छ त्यसकारण अब यसलाई कुरा अझ यिनीहरूलाई धेरै कुराहरू हामीले अझ निर्कुल गर्नै बाँकी छ जस्तो यहाँले भन्नुभएको कुरामा म अलिकति बताउँछु एसपीपी सम्झौतामा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले हस्ताक्षर गर्दै 2 पटक चिठी पठाएको भन्ने कुरा पनि आइरहेको छ सन् 2019 मा नै नेपाल यो कार्यक्रममा आबद्ध भएको भन्ने पनि आएको छ यसले गर्दा यहाँ छ परराष्ट्रविदहरूले पनि अब त केही नै कुराहरू जुन हामीका भित्र यो कुरा भइरहेको छ पछि आइसकेपछि संसदीय सडकसम्म यो कुरा तात्छ भन्न खोजेको कुरा तपाईले यहाँले यो अरू देशमा के छ त भने अरू देशमा देशले अरू देशसँग गर्ने पत्राचार र कारोबारहरू सबै परराष्ट्र मन्त्रालय मार्फत हुन्छ अब हामी कहाँ चाहिँ नि के छ भने हामी कहाँ अब यो हामीले प्रयास पनि गरे हो हामीले सबै कुरा नेपालले प्राप्त गर्ने सहायता कुराहरू गर्दाखेरि अर्थ मन्त्रालयबाट पनि धेरै पत्रचार प्रत्यक्ष पत्रचार हुन्छ परराष्ट्र मन्त्रालयमा कहिलेकाहीँ बोधार्थ दिइन्छ कहिले मिटिङमा बसिन्छ तर धेरै कुराहरू जानकारी नहुन नि सक्छ जस्तो एमसीसी कुरा गर्दाखेरि पनि धेरै जसो कारोबार परराष्ट्र मन्त्रालयलाई जानकारी दिया हुन सक्छ एउटा बोधार्थ कपीहरु तर छैन तर यो विषयमा यदि अमेरिका अब सिधै प्रवेश गर्दै गर्दा चीनको र भारतको दृष्टिकोण नेपालप्रति कस्तो बन्न सक्छ तपाईलाई के लाग्छ अहिले मैले सुरुमा भनिसके अब चीनको स्टेप के हुन सक्छ
अब चीनको स्टेप यो भनेर अहिले मैले जस्तो अनुमान त गर्न सकिन्छ नि अब हाम्रो सम्बन्ध कसरी अगाडि बढ्छ एउटा कस्तो हुन्छ भने छिमेक हाम्रो पनि एउटा चीनको सन्दर्भमा हाम्रो एक चीन नीति छ यो त थाहा नै छ र हाम्रो भूमि कुनै पनि मित्र राष्ट्रको विरुद्धमा प्रयोग हुन सक्दैन हुँदैन दिँदैनौँ भन्ने र असंलग्न परराष्ट्र नीति जुन हामीले अंगीकार गरिरहेका छौँ पञ्चशीलका सिद्धान्त नन एलाइनमेन्टका कुराहरू हैन संयुक्त राष्ट्रको बडापतमा आस्था सबै कुराहरूले हामी र हाम्रो भू राजनैतिक अवस्थाले हाम्रो परराष्ट्र नीति इङ्गित गरेको छ त्यही अनुसार नै चलिरहेका छ भने त्योबाट देवियत हुन सकिँदैन। अब यो भन्नाले के हुन्छ त भने हामीले छिमेकी राष्ट्रहरूलाई चिराउन चाहिँ नि कुनै हालतमा हुन्न। अब हामीले सहायता लिनलाई हामी एउटा इन्डिपेन्डेन्ट राष्ट्रको हैसियतले जुनसुकै देशसँग सहायता लिन सकिन्छ तर कुनै पनि सम्झौता गर्दाखेरि अब हामी तपाईँ र म छिमेकी छौँ भने पनि म कहाँ केही चाहिँ काठहरू धुवा फ्याँकिदिएँ भने तपाईँ कहाँ धुवा जान्छ यो मैले त यो म कहाँ बालेँ त्यसलाई मतलब छैन भन्न त पाइएन हैन तपाईँलाई मतलब छैन भन्न त पाइएन। त्यसकारण कतिपय कुराहरूको छिमेकी राष्ट्रहरूको लेजिटिमेट इन्ट्रेस्ट भन्छ नि हैन लेजिटिमेट इन्ट्रेस्टलाई चाहिँ नि कुनै पनि अरू राष्ट्रले अन्य छिमेकी राष्ट्रले त्यसलाई सम्बोधन गर्नुपर्छ र त्यसलाई गर्नुपर्छ। त्यसमा चीनको केही कुरा विचार होला भने भारतको पनि अवश्य केही होला। अब यो चाहिँ हामीले भारत र चीन पनि अलिकति सशङ्कित हुन सक्ने अवस्था चाहिँ छ। अब मैले भारतको कुरा गर्दाखेरि अघि नै भने भारतको 2002 मा जब कोलिन पावर आउनुभयो त्यो वखतदेखि नै नेपालमा आएर भारतमा जानुभयो। भारतमा गइसकेपछि भारतले के भन्यो भने 1950 को सन्धि अनुसार जे जति सहायता सैनिक सहायताहरू गरिन्छ भारत मार्फत हाम्रो 50 सन्धिले हाततिर भनेपछि अनि भारतले के भन्ठानेछ भने बा अमेरिकनले पनि त्यो भन्न के भन्ठान धेरै जसो सहायताहरू नेपाललाई गर्दाखेरि भारतको आँखाले हेर्नुपर्छ भनेर त्यो अंगीकार गर्यो। हेर्नुहोस् त्यो फलो भयो 2017 सम्म भयो। 2017 पछि 17-19 भारत र चीनसँगको सम्बन्धको बारेमा तपाईसँग फेरि आउँछु। दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज नेपालको भूराजनीतिक सम्बन्धमा अमेरिका भारत र चीनको विषयमा हामी कुराकानी गरिरहेको छौँ। अहिले भएको छ पालो ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज हामी अमेरिकी सहयोगको विषयमा जुन चर्चा छ एसपीपीकै विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा परराष्ट्रविद प्रद्युम्न विक्रम शाह हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। म केही बुदाहरूमा जान्छु। एसपीपीको एउटा बुदामा अमेरिकी सैन्यहरूले नेपालको उत्तरी भाग उच्च भागमा गएर जोइन्ट एक्सर्साइज गर्ने मिलिटरी जोइन्ट एक्सर्साइज गर्ने भन्ने कुरा पनि जुन अहिले चर्चामा आएको छ। यसो गर्दा त भोलि झन् एउटा जटिल एउटा कूटनीतिक सम्बन्ध उत्तरतर्फ दक्षिणतर्फ पनि हुनसक्छ भन्ने पनि कुराहरू उठेको छ नि त। यो तपाईँले धेरै संवेदनशील इस्यु कुरा उठाउनु भयो। अब मैले पनि यो मिडियाहरूमा पढेको हो। यो मिडियाहरूमा पढ्दाखेरि यसका एसपीपीका 10वटा बुदामध्ये एउटा बुदा यस्तो किसिमको छ भन्ने पनि लेखिएको थियो। अब कति कुराहरूमा यो एसपीपीमा गरेका प्रपोजलको यो जुन 10 बुँदे सहमतिको कुराहरूमा त्यसको आधिकारिकताको कुराहरू पनि प्रश्न आछ। आधिकारिकताको कुरा पहिले हेर्न पर्यो र यो चाहिँ नि यो दैवी प्रकोपको बेला जुन बखत नेपालमा महाभूकम्प गएको थियो त्यो बखतमा को लागि सहायता केन्द्रित भन्ने किसिमको परराष्ट्र मन्त्रीज्यूको र सैनिक सचिवालय नेपाल आर्मीको तर्फबाट भन्ने भए तापनि यदि यो कुरा तपाईँले भनेको कुरा बुदा यदि यो बुदा चाहिँ जस्तो यहाँ भनिएको छ नि त उत्तरी तर्फको उच्च भागमा गएर द्विपक्षीय एउटा सैनिक अभ्यास गर्ने भनेको चाहिँ के हो? अब यो कुरा यदि यो हो र यो भनेको कुराहरू त्यो बुदामा सहमतिको कुराहरूमा छ भने अब यो बुदा चाहिँ अलिकति संवेदनशील छ भन्ने कुरा जसले पनि बुझ्न सक्छ। यो उत्तरी क्षेत्र भने हिमाली भूभाग हो। हिमाली भूभाग भन्न साथै हाम्रो उत्तरतिरको छिमेकी राष्ट्रहरूसँग जोडिएको सीमाका नजिकको कुराहरू आउन सक्छ। त्यसकारण यी कुराहरू हाम्रो सिद्धान्त हाम्रो जुन मैले भनिसकेँ पहिले एक चीन नीतिको कुरा हाम्रो छिमेकी राष्ट्रलाई कुनै पनि उनीहरूको हितको कुरामा आँच आउने कुराहरू हामीले नगर्ने
प्रतिबद्धता र परापूर्व कालदेखि गरिआएको र हाम्रो परराष्ट्र नीति र छिमेकप्रतिको नीतिहरूलाई विचार गर्दाखेरि के उत्तरी नाकामा शङ्कास्पद गतिविधिहरू भइरहेको छ भने चीनको बुझाइ हो? यस्तो चीनको बुझाइ हामीलाई अमेरिकाको बुझाइ हो। अब मतलब उत्तरी नाकातर्फ पनि अलि शङ्कास्पद गतिविधि भइरहेको छ भने भारतको अथवा अमेरिकाको बुझाइ त्यस्तो पाउनु भएको छ? नेपालले यो विषयमा नेपालले निर्णय गर्ने हो। अहिले मैले भने यो सबै जे जति कुराहरू लेखिए भए तापनि नेपालले कुनै पनि निर्णय गर्दाखेरि हाम्रो उत्तर र दक्षिणमा भएका छिमेकी राष्ट्रलाई असर पर्ने कुराहरू हाम्रो नीति अवलम्बन गरिरहेको नीति, परराष्ट्र नीति र छिमेक नीति र अहिलेसम्मको यो हामीले चाहिँ नि हाम्रो परराष्ट्र नीति र हाम्रो संविधानमा उल्लेखित नीतिहरूको विषयमा हेर्दाखेरि हामीले छिमेकतिर असर पर्ने कुनै पनि कार्य र निर्णय गर्नु मिल्दैन जस्तो लाग्छ मलाई। जस्तो प्रधानमन्त्रीको भ्रमण हुँदैछ अमेरिका होइन, यो विषयमा हाम्रो नेपालको एउटा कूटनीतिक तहबाट अथवा नेपाल पक्षले कस्ता कुरामा बढी ध्यान दिनुपर्छ, संवेदनशील हुनुपर्छ भन्ने लाग्छ यहाँलाई परराष्ट्रको आँखाबाट हेर्दाखेरि? यो बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो नमराजी, यो एकदम सान्दर्भिक छ। अब यो यो हाम्रो प्रधानमन्त्रीज्यूको र हाम्रो प्रधान सेनापतिको भ्रमण दुईटा हुने भन्ने कुराहरू आइराखेको छ। यो प्रधानमन्त्रीज्यूको भ्रमण हुँदाखेरि अमेरिकासँग हाम्रो सम्बन्ध परापूर्वदेखि हेर्नुहोस्, अहिले 75औं वर्ष भइसक्यो नेपालको अमेरिकासँगको सम्बन्धको हिसाब गर्दाखेरि बेलायतसँग पछिको 1816मा सुगौली सन्धि पछिको नेपालको दैत्य सम्बन्ध भएको दोस्रो राष्ट्र नै अमेरिका हो। यो चाहिँ नि 1947को अप्रिल ताकामा हाम्रो नेपाल र अमेरिकाको रिलेसन भएको थियो भने यो त्यो बखना भारत त स्वतन्त्र पनि भएको थिएन। त्यसपछि युरोपका विभिन्न मुलुक अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्य संलग्नता र विभिन्न हामीले मेरो विचारमा अमेरिकासँगको सम्बन्धले गर्दाखेरि हामीले अरू देशहरूसँग सम्बन्ध गर्न सजिलो पनि भएको छ र युएसएआइडी मिसनबाट विभिन्न क्षेत्रमा नेपाललाई सहयोग पनि गर्दै आएको छ। अमेरिकाको सहायता हामीले प्राप्त पनि गरेका छौँ। आर्मी क्षेत्रमा नि छ भने अरू क्षेत्रहरूमा गुड गभर्नेन्स। प्रधानमन्त्रीको यति बेलाको भ्रमण अत्यन्तै संवेदनशील, प्रधान सेनापति पनि जाँदै हुनुहुन्छ, यो अर्थमा धेरै गम्भीर हुनुपर्ने धेरै मैले भन्न खोजेँ यो ब्याकग्राउन्डको यो भूमिकाले हेर्दाखेरि महत्त्वपूर्ण छ। एउटा शक्ति राष्ट्र, प्रथम शक्ति राष्ट्र जस्तो प्रधानमन्त्रीकै आफ्नै दल नेपाली काङ्ग्रेसभित्र पनि विभिन्न खालको मत अभिमतहरू आइरहेको छ। दलका नेताहरूले फरक फरक दृष्टिकोण राखेको अवस्था छ भने सत्तारूढ दलहरूभित्र पनि, र अहिले गठबन्धनको सरकार छ, विभिन्न राजनीतिक दलहरू यसमा आबद्ध छन्, नेताहरू आबद्ध छन् भनेदेखि प्रतिपक्षले पनि विरोध गरेको अवस्था छ। कतिपय अवस्थामा विभिन्न तहमा सबै दलहरू पनि यसमा मिसिएका छन्, संलग्न भएका छन् भन्ने पनि कुरा आइसकेपछि तपाईँहरू के भन्नुहुन्छ? होइन, यो तपाईँले म फेरि भन्दै थिएँ, यो के छ भने यो प्रधानमन्त्रीज्यूको भ्रमण चाहिँ नि भ्रमण गर्न नहुने होइन। उहाँले पहिले योभन्दा अगाडि पनि अमेरिकाको भ्रमण गरिसक्नु भएको छ औपचारिक रूपमा, पहिले प्रधानमन्त्री हुँदाखेरि भने यो पनि गर्नुहुन्छ। र नेपालसँग भएको यो 75औं वर्षसम्मको सम्बन्धको कारणले हेर्दाखेरि महत्त्वपूर्ण पनि छ र यो इम्पोर्टेन्ट छ। तर जहाँसम्म भ्रमणमा केही कुराहरू जुन देशको अहित र छिमेकी राष्ट्रहरूको अहित हामीले अवलम्बन गरेको परराष्ट्र नीतिको विपरीत हुने कुनै सन्धि सम्झौता चाहिँ उहाँले गर्नुहुन्न। मलाई हतारमा सम्झौता गर्नु मिल्दैन। हतारमा मैले भन्ने गरेँ। यसको लागि एउटा कुरा सोधिहाल्न चाहेँ। यहाँ परराष्ट्र मन्त्रालयमा लामो समय काम गर्नुभयो, हाम्रो परराष्ट्र मन्त्रालयका सचिव अथवा परराष्ट्र मन्त्रालयका अधिकारीहरू सहसचिवहरू यो कुरामा उहाँहरूले पनि बडो एउटा संवेदनशील हुनुपर्ने अथवा एउटा प्रधानमन्त्रीको टिमलाई एउटा उहाँहरूले पनि एउटा भनौँ न एउटा सल्लाह सुझाव दिनुपर्ने होइन त? होइन, त्यो हेर्नुहोस् उहाँहरू सक्षमै हुनुहुन्छ, धेरै सक्षम हुनुहुन्छ, अध्ययन गर्नुभयो होला। यो टिममा बसेर उहाँहरूले सल्लाह सुझाव मात्र होइन कि पार्लियामेन्टमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिदेखि लिएर विभिन्न क्षेत्रमा यत्रो आवाज उठिरहेको छ भने प्रधानमन्त्रीलाई मेसेज त पर्याप्त छ जस्तो लाग्छ। के गर्नुहुन्छ, के गर्नुहुन्न, जनताको पार्लियामेन्टको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अब उपरान्त अगाडि नबढ्नु भन्ने समेतको उहाँहरूको एउटा त्यो कुरा आइसक्यो। होइन, त्यो त समितिको आफ्नो निर्णय होला, त्यो के हो। तर देश नेपाल र अमेरिका बिचको सम्बन्धलाई भूमिकालाई हेर्दाखेरि सम्बन्धलाई अरू किसिमको यसलाई नयाँ हाइटमा लिनलाई सम्बन्धलाई भ्रमण गर्न नहुने, वार्ता गर्न नहुने भन्ने कुरा होइन।
तर देशको सर्वोपरि हितलाई चाहिँ नि विचार गरेर र छिमेकी र अन्य छिमेकी राष्ट्रहरूको हितलाई समेत हेरेर कुनै पनि कुरा गर्दाखेरि अमेरिकासँग केही कुराहरू सन्धि सम्झौता वा कुनै अन्डरस्ट्यान्डिङ गर्दाखेरि भारतलाई असर नगर्ने, भारतलाई केही गर्दाखेरि चीनलाई असर नगर्ने वा चीन र भारतसँग केही गर्दाखेरि अमेरिकालाई, यो सबै किसिमलाई मिलाउन सक्नुपर्छ। यो चाहिँ नि दक्षता, हाम्रो कूटनीतिक राजनैतिक दक्षता चाहिँ नि यो अहिले प्रस्तुत गर्नुपर्ने बेला आछ है। यो सजिलो पनि छैन, फेरि पहिलेको जस्तो सजिलो पनि छैन। हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपाले भारतीय प्रधानमन्त्री मोदीसँग पनि केही समय अगाडि भेटवार्ता गर्नुभएको छ, उहाँहरू कुराकानी भइरहेको छ होइन। नेपाल यो अवस्थामा अमेरिकासँगको आफ्नो सम्बन्धलाई नयाँ ढङ्गबाट अगाडि बढाइरहेको अवस्था छ भने हामी पक्कै एउटा जटिल, एउटा संवेदनशील घडीमा चाहिँ गएको हो। संवेदनशील त पहिले जब तीनवटा शक्ति राष्ट्रहरूको चासो वात नेपालमा बढाएको छ भने र तीनटै शक्ति राष्ट्रहरूको एन्टिपोल भन्छ नि, चीन र अमेरिकाको सम्बन्ध मैले भनिराख्नु पर्दैन। भारत र अमेरिकाको सम्बन्ध, भारत र चीनको सम्बन्ध के छ भने छ। नेपालले यो सबै कुरा बुझे पनि छ, बुझ्नु पनि पर्छ। यी सबैलाई विचार गरेर तीनटै राष्ट्रहरूलाई एउटा सन्तुलित रूपमा राख्ने, एउटासँग लिएको सहायता वा कुनै पनि अन्डरस्ट्यान्डिङले अरूलाई असर नपर्ने किसिमको बाटो चाहिँ नि पहिलाउनुपर्छ। त्यही किसिमबाट चाहिँ नि हामीले, अब मैले भन्छु नि, जे कुरा गर्दाखेरि पनि च्यालेन्ज पनि छ, अपर्च्युनिटी छ। लामो सम्बन्ध अमेरिकासँग छ, त्यो तर आशंकाहरू चाहिँ धेरै रहेछन् जोडिएका। आशंका त अब यो शक्ति राष्ट्रले वात्त आएर गरिसकेको पहिलेदेखिको छ, आशंका त छ। त्यो यो कूटनीतिमा आशंका र सम्भावना दुइटैको अध्ययन गर्ने नै हाम्रो कूटनीति नै, हाम्रो विज्ञान नै त्यही हो। त्यसमा परराष्ट्र मन्त्रालय सक्षम हुनु पर्यो। परराष्ट्र मन्त्रालय सक्षम छ होइन, हाम्रा मान्छेहरू धेरै लामो अनुभव गरेका छन्। तर जहाँसम्म लाग्छ यो कुरा, यो संवेदनशील जनमानसमा परिसक्या, एउटा तलको मान्छे, राजनैतिक भित्रमा सिभिल सोसाइटीमा परेका यी सबै कुराहरू चासो हेर्दाखेरि मेरो विचारमा यो जागृत हो। नेपालीहरू एकदम सक्षम पनि छ, नेपालीहरूले आवाज पनि उठाइराखेका छ। केही कुरा अपोजिसन मात्र होइन कि जनताले पनि केही कुराहरू देश हित विरोध केही हुन लाग्यो भने औँला ठहराउने काम चाहिँ गर्नुपर्छ, गरे पनि छ, गरि नै राख्नुपर्छ। जनताको आवाजलाई, सडकमा उठेको आवाजलाई, एउटा विद्रोहलाई चाहिँ राष्ट्र प्रमुखले अथवा सम्बन्धित निकायका प्रमुखहरूले बढी जिम्मेवार, संवेदनशील हुनुपर्छ भन्ने नै हो। हस्, बिदा मागौँ। धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा हामीले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP को विषयमा जोडिएको, MCCसँग जेलिएका र पछिल्ला दिनमा नेपालसँग जोडिएका सम्बन्ध, चीन, भारत र अमेरिका बीचका विषयमा जोडिएका प्रश्नहरूमा र नागरिकको तहमा, सडकमा, संसदमा उठेका आवाजहरूको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो परराष्ट्रविद प्रद्युम्न विक्रम शाह। उहाँको समय विचारको लागि धन्यवाद दिँदै नियमित प्रस्तुति इस्यु अफ द डे आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।